रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटनको एक महिनापछि सरकारी निर्णय खारेजीको माग गर्दै परेका रिटमाथि सर्वोच्च अदालतमा विषय केन्द्रित सुनवाई सुरु। संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड मगाउन सकिने प्रधान न्यायाधीश जबराको भनाई। मध्यावधि निर्वाचनको तयारीका लागि सहयोग गर्न राजनैतिक दललाई निर्वाचन आयोगको आग्रह। सीमा सम्बन्धी मुद्दा र इपिजी प्रतिवेदन भारतको प्राथमिकतामा नपरेपछि सरकारको कूटनीतिक पहलमाथि प्रश्नै प्रश्न। परराष्ट्र मन्त्री गेवालीको दिल्ली भ्रमण, प्रचार बढी उपलब्धि कम। कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने थप 2 कम्पनीद्वारा आकस्मिक प्रयोगका लागि नेपाल सरकारसँग अनुमति माग। महामारीका कारण बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालयहरू सञ्चालनमा। आगामी सेप्टेम्बर अगावै सम्पूर्ण वयस्कलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने योजना पूरा हुने बेलायत सरकारको दावी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकाल्दा बागमती प्रदेशको विजय सुरुवात। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लब भने पहिलो खेलमै पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटनको एक महिनापछि सर्वोच्च अदालतमा परेका रिटमाथि आजबाट विषय केन्द्रित सुनवाई सुरु भएको छ। गत पुस 5 गतेको प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भन्दै खारेजीको माग गरेर सर्वोच्चमा दर्जन बढी रिट परेका थिए। अस्ति शुक्रबार क्षेत्राधिकारको विषय टुङ्ग्याएपछि सर्वोच्चको संवैधानिक इजलासमा आजबाट विषय केन्द्रित बहस सुरु भएको हो। सन्तोष भण्डारीले दर्ता गरेको रिटमा निवेदकका तर्फबाट कानून व्यवसायी सुनिल पोखरेल, भीमार्जुन आचार्य र बद्रीराज भट्टले बहस गरेका छन्। बहस नसकिएपछि सर्वोच्चले सो मुद्दा हेर्दैमा राखिएको छ। बहसका क्रममा कानून व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै निवेदनको माग अनुसार पुनर्स्थापना गर्ने फैसलाको माग गरेका छन्। बहुमतको प्रधानमन्त्रीको केपी शर्मा ओलीलाई संविधानले प्रतिनिधि सभा विघटनको अधिकार नदिएको उनीहरूको तर्क छ। यसैबीच बहसका क्रममा कानून व्यवसायीले संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड माग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आवश्यक परे संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड मगाउन तयार रहेको बताउनुभयो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान निर्माणका क्रममा संसद विघटनबारे कस्ता व्यवस्था राख्न छलफल भएको थियो भनेर जान्नुपर्ने बताउनु भएको थियो। जवाफमा प्रधान न्यायाधीश जबराले संविधान निर्माणका बेला भएका छलफलको विवरण निवेदक सन्तोष भण्डारीले पनि उठाएको भन्दै मगाउन सकिने बताउनुभयो। संविधानका जानकार समेत रहेका भीमार्जुन आचार्यले अहिलेको संविधानले सरकारलाई प्रतिनिधि सभा विघटनको उच्चारण गर्नेसम्मको अधिकार नदिएको बताउनुभयो। निवेदक भण्डारीले कोभिड-19 को निःशुल्क उपचार गर्न सक्ने सरकारले गरेको निर्वाचन घोषणाले यसलाई पुनः सुन्नुहोस्। निवेदक भण्डारीले कोभिड-19 को उपचार निःशुल्क गर्न नसक्ने सरकारले गरेको निर्वाचन घोषणाले अविश्वास उत्पन्न गरेको बताउनुभयो। कानून व्यवसायी गिरिराज भट्टले प्रधानमन्त्रीले संविधान कुल्चिएको आरोप लगाउनुभयो। प्रधान न्यायाधीश जबरा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल, तेज बहादुर केसी रहेको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि लामै बहस हुने सम्भावना छ। सरकारले घोषणा गरेको आगामी मध्यावधि निर्वाचनको तयारीका लागि सहयोग गर्न निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आग्रह गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाएर आयोगले आज आगामी कामका लागि सहयोग गर्न आग्रह गरेको हो। सर्वदलीय छलफलका क्रममा आयोगले निर्वाचनको मिति घोषणा भएपछि अहिले गरिरहेको काम कारबाही, आन्तरिक तयारी, मतदाता नामावली अद्यावधि गर्ने कार्यक्रम, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्यक्रमको बारेमा दलहरूलाई जानकारी गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले दलहरूलाई निर्वाचन कार्यक्रममा सहभागी हुन र दलका तर्फबाट निर्वाचनका विषयमा नागरिकलाई सुसूचित गराउन पनि आग्रह गरेको श्रेष्ठको भनाइ छ। छलफलमा सहभागी नेकपाको दाहाल नेपाल समूहले भने प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले निर्वाचनको प्रक्रिया अगाडि नबढाउन
आग्रह गरेको थियो। कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफू रहेको बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे त्यसलाई स्वीकार गर्ने बताउँदै उहाँले निर्वाचन भए निर्वाचनमा जान कंग्रेस तयार रहेको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिकको काम माघ 15 देखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको छ। आयोगले छलफलका लागि संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 14 वटै दललाई बोलाए पनि 11वटा दल मात्र सहभागी भएका थिए। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल भारत संयुक्त आयोगको बैठक परम्परामै सीमित भएको छ। मुलुकभित्र विकसित पछिल्लो राजनीतिक घटनाक्रमपछि आफ्नो गिर्दो साखलाई उकास्न प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा समस्या समाधान गर्न परराष्ट्र मन्त्रीको भ्रमण महत्त्वपूर्ण अस्त्र हुने बताउँदै आउनुभएको थियो। सीमा विवादका विषयमा निर्णायक सहमति हुन्छ भन्ने गरी एकतर्फी रूपमा गरिएको राजनीतिक प्रचारबाजी परराष्ट्र मन्त्री गेवाली दिल्लीबाट फर्किएपछि भने निरर्थक साबित भएको छ। निकै महत्वाकांक्षी बनाइएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको दिल्ली भ्रमणको लाभ हानिको जोड घटाउ गर्नु अलि छिटो हुनेछ। तर प्रधानमन्त्री केपी ओलीले प्रचार गरेको जस्तै परिणाम खोज्ने हो भने चाहिँ भ्रमणको उपलब्धि शून्य प्राय छ। संयुक्त आयोगको बैठकपछि दुवै मुलुकले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्नु, परराष्ट्र मन्त्री गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न नपाउनु जस्ता कुराले नेपालले उठाउन खोजेको महत्वपूर्ण विषयलाई भारतले अहिले पनि टार्न खोजेको प्रश्न हुने बताउँछन् पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। संयुक्त विज्ञप्ति निस्कन नसकेर छुट्टा छुट्टै विज्ञप्ति निस्केकोबाट कतिपय बुदाहरूमा कुरा नमिलेको भन्ने स्पष्ट छ। औपचारिक रूपमा परराष्ट्र मन्त्रीलाई भारतले बोलाइसकेपछि त्यहाँ प्रदीप गेवाली कुनै पार्टीको परराष्ट्र मन्त्री होइन, नेपालको परराष्ट्र मन्त्री हो। औपचारिक रूपमा त्यहाँ उहाँ पुगिसकेपछि उहाँलाई प्रधानमन्त्री मोदीसँग सामान्य शिष्टाचारको भेटघाट गर्ने मौका पनि नदिनु अशोभनीय कुरा हो। मिचिएको नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरासम्मको भूभाग फिर्ता गर्नका लागि सार्थक पहल हुनेमा नेपाली जनले अपेक्षा गरेका थिए। तर बैठकको सुरुमै भारतीय पक्ष संयुक्त आयोग र सीमा विवाद फरक विषय हुन् भनेर पन्छिएको थियो। परराष्ट्र मन्त्री गेवालीले दिल्लीमा आफ्ना समकक्षी एस जयशंकरसँग होस् वा रक्षा मन्त्री राजनाथ सिंह समक्ष नेपालको प्राथमिकतामा रहेका सीमा विवाददेखि ईपीजी प्रतिवेदनसम्मका कुराहरू उठाएका थिए। तर मूलभूत मुद्दाहरूमाथि भारतीय पक्षले अर्थपूर्ण छलफल गर्न चाहेन। यद्यपि राजनीतिक उच्च तहमा छलफल गर्ने गरी वार्ता सकारात्मक ढंगमा अगाडि बढेको परराष्ट्र मन्त्री गेवालीको दाबी छ। अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न। जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ र त्यस्तो त्यो ढङ्गले वातावरण बनाउँदै जाउँ भन्ने ढङ्गले कुराकानी गरेका छौँ। द्विपक्षीय सम्बन्धमा थाँती रहेका सबै एजेन्डाहरू उठाउने नेपालले तयारी गरे पनि भारतीय पक्ष भने परम्परागत एजेन्डामा सीमित बनेको थियो। आफूलाई राष्ट्रवादी छविको देखाउन र सस्तो लोकप्रियताका लागि प्रधानमन्त्री ओलीले सीमाको विषय उठाएको पूर्व परराष्ट्र मन्त्री लोहनीको तर्क छ। ओलीको बोली र व्यवहारमा निकै फरक रहेको भन्दै लोहनीले आफ्नो राजनीतिक स्वार्थ र प्रतिनिधि सभा विघटनपछि लागेको दाग मेटाउन पनि सीमाको कार्ड खेलेको हुन सक्ने तर्क गरे। आफ्नो राजनीतिक स्वार्थको लागि समय समयमा उहाँ महान राष्ट्रवादी पनि भइदिनुहुन्छ, फेरि समय समयमा ठ्याक्क त्यसको विपरीत भएको पनि मैले देखेको छु। जस्तो कि सीमाको बारेमा संसदले निर्णय गरिसकेपछि त्यसलाई उहाँले नै नेपालको पाठ्यक्रममा चाहिँ त्यसलाई छाप्न उहाँले रोक्नुभयो। त्यसैले यो राष्ट्रियता र राष्ट्रवादी भन्ने जुन दृष्टिकोण छ त्यसलाई उहाँले सिर्फ आफ्नो स्वार्थको लागि, सत्ता स्वार्थको लागि मात्र प्रयोग गरेको देखिएको हुनाले उहाँको कुनै पनि भनाइमा विश्वास गर्ने आधार छैन। सीमा विवादका सम्बन्धमा भारतले आफ्नो अडान अहिले पनि कायमै राखेको र नेपालको राजनीतिक नक्सालाई स्वीकार नगरेको कूटनीतिक जानकारहरू बताउँछन्। भारतीय र प्रमुख लगायतसँग प्रधानमन्त्रीको अपारदर्शी र कूटनीतिक मर्यादा बाहिर गएर भएको भेट सीमा समस्या समाधान भन्दा पनि राजनीतिक सत्ता स्वार्थको लेनदेनका लागि भएकाले संयुक्त आयोगको बैठकबाट परिणामको अपेक्षा गर्नु गलत भएको भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायको तर्क छ। ईपीजीको प्रतिवेदन मात्रै कार्यान्वयन गर्ने हो भने पनि दुई मुलुक बीचको समस्या केही हदसम्म समाधान हुने उपाध्यायले बताए। अहिलेको
हाम्रो वर्तमान राजनीतिक मार्गचित्र भनेको अब तोकियो प्रमुखसँगको अत्यन्त अपारदर्शी गोप्य भेटघाटको यो चाहिँ मार्गचित्र हो। यसबाट धेरै अपेक्षा गर्न सकिन्न, थप सङ्कट हुन्छ भन्ने कुरा भनेका थियौँ। त्यही कुराहरू अहिले झर्केको छ। हाम्रो प्राथमिकता सीमा विवादका कुराको बारेमा कुरा होला। एपीजीको प्रतिवेदनले समस्त नेपाल भारतको समस्याको बारेमा के समस्याका समाधानका मार्गचित्रहरू बनाएको थियो, त्यो बारेमा पनि अब ग्रहण गर्ने कुरा होला भन्ने कुराहरू त्यतिकै कुरा भएन। विषयगत रूपमा दुई देशीय सीमा सुरक्षा, ऊर्जा, जलस्रोत, व्यापार, पारवहन सहितका दर्जन बढी मामिलामा सकारात्मक छलफल भएको सरकारले दाबी गरेको छ। उच्च स्तरीय संवादको उपलब्धि र अन्तर्य खुली नसके पनि सर्वसाधारणसँग जोडिएको कोभिड-19 विरुद्धको खोपमा भने केही उपलब्धि भएको मान्न सकिन्छ। संयुक्त आयोगको बैठकमा भारतले नेपाललाई कोभिड विरुद्धको केही डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने अन्य दुई कम्पनीले नेपालमा आकस्मिक प्रयोगका लागि अनुमति मागेका छन्। भारतमा विकास गरिएको कोभ्याक्सिन र चीनमा विकास गरिएको साइनोभ्याक्स खोप प्रयोग अनुमतिका उत्पादक कम्पनीले निवेदन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले अस्ति शुक्रबार मात्र भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नामक कोरोना भाइरस विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको थियो। सफल परीक्षणपछि कोभ्याक्सिन र साइनोभ्याक्स सम्बन्धित मुलुकमा प्रयोगमा आइसकेका छन्। अनुमति माग्ने दुवै खोप 2 देखि 8 डिग्री सेल्सियससम्म भण्डारण गर्न सकिने कम्पनीले जनाएका छन्। नेपालमा 8 डिग्री सेल्सियससम्म सहज रूपमा खोप भण्डारण क्षमता रहेको मन्त्रालयले बताउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कोरोना महामारीका कारण 10 महिनादेखि बन्द रहेका काठमाडौँ उपत्यकाका विभिन्न अधिकांश विद्यालय आजबाट सञ्चालनमा आएका छन्। अनलाइन कक्षाले विद्यार्थी शिक्षाको मूल प्रवाहमा नसमेटिएको भन्दै विद्यालयहरू खुल्न थालेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालय, दिल्ली बजार स्थित विजय स्मारक कन्या माध्यमिक, पद्मोदय माध्यमिक विद्यालय, असन स्थित त्योद माध्यमिक विद्यालय लगायतमा पठन पाठन सुरु भएको हो। भक्तपुरमा पनि 4वटै स्थानीय तहले अनुमति दिएपछि विद्यालय सञ्चालनमा आएका छन्। ललितपुरका विद्यालय भने यसअघि नै सञ्चालनमा आइसकेका थिए। कक्षा सञ्चालनमा ल्याए पनि स्वास्थ्य मापदण्ड भने पालना गरिएको विद्यालयको दाबी छ। बढी विद्यार्थी भएका कक्षामा भने आलो पालो कक्षा सञ्चालन गर्ने विद्यालयहरूले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले माघबाट उपत्यकाका विद्यालय सञ्चालन गर्न सङ्केत गरेपछि स्रोत केन्द्र स्तरको बैठक बसेर पठन पाठन सुरु गरेको विद्यालयहरूको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत कार्तिक 20 गते विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गरेपछि कोरोना भाइरस संक्रमणको जोखिम कम रहेका स्थानमा विद्यालयले कक्षा सञ्चालन गरिसकेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश संस्थागत विद्यालयले पनि स्वास्थ्य मापदण्ड अपनाएर यस अघिबाटै कक्षा सञ्चालन गरिसकेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 266 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यसअघि हालसम्म नेपालमा 2,67,322 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 400 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यसअघि निको हुनेको संख्या 2,61,444 जना पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 3,919 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,959 जना रहेको छ। हिमाली क्षेत्रमा अत्यधिक चिसो बढेपछि प्रहरी चौकीहरू विस्थापित भएका छन्। हिमालपारीको जिल्ला मुस्ताङको छोसेर इलाका प्रहरी कार्यालयलाई सीमा प्रहरी चौकी लोमान्थाङमा लगेर मिसाइएको छ। प्रहरी नायब निरीक्षकको नेतृत्वमा 15 जनाको दरबन्दी रहेको सो प्रहरी चौकीमा कार्यरत 10 जना प्रहरीलाई सीमा प्रहरीमा लगिएको गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी घनश्याम अर्यालले बताउनुभयो। अर्यालका अनुसार सो चौकी मङ्सिर 12 मै मर्ज गरिएको हो। यसैगरी मुस्ताङकै छुनहुप, सुरखाङ र घरमी 3 प्रहरी चौकीलाई जिल्ला प्रहरी कार्यालय सदरमुकाममा मर्ज गरिएको छ। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा रहेका 3वटै प्रहरी चौकीमा 10 जनाको दरबन्दी छ। यी चौकीलाई मङ्सिर 4 मै मर्ज गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मनाङको मेटा र च्याखु 2वटा प्रहरी चौकीलाई मङ्सिर 13 मा जिल्ला प्रहरी कार्यालयमा गाभिएको प्रहरीले जनाएको छ। प्रहरी चौकीमा रहेका सामानसहित मर्ज गरिएको डीआईजी अर्यालले बताउनुभयो।
सगरमाथाको प्रवेशद्वार मानिएको सल्लेरीदेखि लुक्लासम्मको सडक निर्माण कार्यले गति लिएसँगै स्थानीयमा खुसियाली छाएको छ। सोलु दुधकुण्ड नगरपालिका अन्तर्गत सदरमुकाम सल्लेरीदेखि माप्य दुधकोशी गाउँपालिका र खुम्बु फासाङ ल्यामो गाउँपालिका जोड्ने सडक निर्माणले गति लिएको हो। सोलुखुम्बु पुगेर सुनसरी सहकर्मी अर्जुन सुवेदीले तयार पारेको यो रिपोर्ट। सदरमुकाम सल्लेरीबाट 98 किलोमिटर लामो सडक मध्ये अहिलेसम्म 60 किलोमिटर सडकको ट्र्याक खोल्ने काम पूरा भएको छ। मोटरेबल सडक निर्माण पूरा भएसँगै अहिले 60 किलोमिटर सडक क्षेत्रमा यातायात सञ्चालन हुँदै आएको छ। बाँकी 38 किलोमिटर सडकको यही वर्ष ट्र्याक खोल्ने योजनासहित काम भइरहेको छ। पूर्वाधार विकास कार्यालय ओखलढुङ्गाका सब इन्जिनियर भरुमान राई, यो 12 महिना सञ्चालनको लागि चाहिँ हामीले यो स्तर उन्नति अगाडि बढाइरहेका छौँ र लगभग यो आर्थिक वर्षभित्र नै यो सञ्चालनमा हामी सदरमुकाम सल्लेरी र नाम्चे जोड्ने सडकमा पर्ने दुधकोशीमा पुल निर्माणसँगै अहिले खुम्बु पासाङ लामु गाउँपालिकाको थामडाँडासम्म मोटर बाटो सञ्चालनमा छ। थामडाँडादेखि खुम्बु पासाङ लामुको केन्द्र चौरी खर्कसम्मको सडक ट्र्याक खोल्ने काम यही वर्ष सम्पन्न हुनेछ। यो सँगै सगरमाथा जाने मुख्य प्रवेशद्वार नाम्चेसम्म सडक पुग्नेछ। प्रदेश 1 का प्रदेश सभा सदस्य बुद्धि कुमार राज भण्डारी, यो सडक एउटा पर्यटकीय पदमार्गको रूपमा पहिलो सडकको रूपमा हामीले यसलाई लिएका छौँ। मलाई लाग्छ यसले हाम्रो सोलुको जनताको जीवनस्तर निकै माथि उठाउँछ र सोलुमा पर्यटक आउने कुरोमा अब हिजोको भन्दा सायद तेब्बर चौबर हुन सक्छ। तीनै तहको सरकारले प्राथमिकतामा राखेर काम अघि बढाएको छ। सडक मार्गले नाम्चे जोडेसँगै खाद्यान्न ढुवानी निकै सस्तो हुने स्थानीय बताउँछन्। सडक नभन्दा कष्टकर जीवन बिताइरहेका स्थानीय आँगन अगाडिबाट गाडी कुदेको देख्दा दङ्ग छन्। माप्य दुधकोशी गाउँपालिकाका स्थानीय बमबहादुर राई, आमा बाजेहरूले भन्छ अब यो हामी मरि गएर कति पुस्तामा छोरानातिको पालामा पनि यो सुविधा आउँदैन भन्थ्यो। आज भोलि यहाँ बस्नेहरू सबै अब पुर्खाहरूले भन्छन् हामी छिटो जन्मिएछु, कस्तो सुविधा आयो, अब हामी मर्ने बेला भयो, छोरा नाति हो भनेर त्यो कुराहरू पनि हामीलाई सम्झाउँछ, सुनाउँछ। यसअघि सडक मार्ग नहुँदा काठमाडौँबाट हवाई मार्ग हुँदै मालसामान ढुवानी गर्नुपर्ने बाध्यता थियो। अहिले सदरमुकाम सल्लेरीबाट सडक सञ्जालले लुक्लालाई जोडेसँगै स्थल मार्गबाटै खाद्यान्न ढुवानी गर्दा निकै सस्तो भएको छ। सडक सुविधा पुगेसँगै सबै खाले सामान ल्याउन सस्तो पर्ने उनीहरूको भनाइ छ। सगरमाथाको एकमात्र प्रवेशद्वार मानिएको यो क्षेत्र सडक सञ्जालले जोडिएसँगै पर्यटकीय चहल पहल पनि बढ्ने स्थानीयको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। अब केही समाचार संक्षेपमा। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार हुँदा आफूहरूले खुसियाली मनाउन नसक्ने बताउनु भएको छ। काठमाडौँमाझ राष्ट्रिय युवा संघ नेपालको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारले देश स्तब्ध हुँदा प्रधानमन्त्री केपी शर्मा ओली हाँस्दै हिँडेको आरोप लगाउनुभयो। सोही समूहका अर्काध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विध्वंसकारी भएको आरोप लगाउँदै बालटार छाड्ने बेलासम्म देश ध्वस्त पार्न सक्ने दावी गर्नुभयो। बर्दियामा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले ओलीलाई तानाशाहको संज्ञा दिँदै उहाँबाट मुलुक जोगाउन सर्वसाधारणमा अपील पनि गर्नुभयो। बैंकिङ कसुर सम्बन्धी मुद्दाका फरार अभियुक्त चितवनको भरतपुर 14 हनुमान नगरका रामबहादुर अधिकारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले खैरेनीबाट पक्राउ गरेको छ। काठमाडौँ स्थित बाँसबारी अटो प्रालीका 1 वर्षपछि 3वटा मुद्दामा छुट्टाछुट्टै कैद र जरिवाना सुनाइएको थियो। र लुम्बिनी प्रदेशमा खेतीयोग्य जमिनको 57% भाग बाँझो रहेको अध्ययनले देखाएको छ। कृषि उपजको कम उत्पादन, बसाइसराई, सहज सिंचाइ र मल बिउको अभावले यति धेरै जमिन बाँझो बसेको हो। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। थारू समुदायको महत्वपूर्ण पर्व माघी कोरोना संकटका बावजुद पनि विविध सांस्कृतिक गतिविधि र परम्परा अनुसार मनाइएको छ। अहिले पनि थारू समुदायमा नाचगान र रमाइलो गरी माघी मनाउने क्रम जारी नै छ। माघीलाई थारू समुदायमा नयाँ वर्षका रूपमा लिएर आगामी वर्षका लागि योजना बनाउने, गाउँको अगुवा छनौट गर्ने जस्ता नयाँ कामहरू गरिन्छ। विगतमा कमैया कमलरी पठाउने र नवीकरण गर्ने परम्पराका रूपमा मनाइने माघी अहिले मुक्ति पर्वका रूपमा मनाउने गरिन्छ। प्रतिनिधि सभा विघटनपछि नेताहरू चुनावी झल्को दिने गरी फेरि गाउँ गाउँ पसेका छन्। संघ, प्रदेश र स्थानीय तहको निर्वाचनपछि सुनसान बनेका गाउँमा अहिले राजनीतिक सरगर्मी बढेको छ। दिनहुँ जसो कुनै न कुनै पार्टीका कार्यक्रम भइरहेका छन्। अहिलेसम्म सुस्ताएका पार्टीका संगठन पनि अहिले धमाधम निर्माण भइरहेका छन्। प्रतिनिधि सभा विघटनपछि 2 समूहमा विभाजन भएको नेकपा आफ्ना संगठन बनाउन र नेता कार्यकर्ता आफ्नो पक्षमा पार्न लागि परेका छन्। कांग्रेस, जनमोर्चा, राप्रपा लगायत दलले पनि जनतामा जाने माध्यम भेटाएका छन्।
सार्वजनिक सवारी साधनमा यात्राका क्रममा महिलामाथि हुने दुर्व्यवहार रोक्न प्रहरीले दाङमा सेफ्टी पिन नामको कार्यक्रम सञ्चालन गरेको छ। सार्वजनिक यातायातका साधनमा सादा पोसाकका प्रहरी परिचालन गरी कुनै पनि हिंसा र दुर्व्यवहारका घटना हुन नदिन सतर्कता अपनाइएको जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले जानकारी दिनुभयो। कसैले महिलामाथि दुर्व्यवहार गरेमा तत्कालै पक्राउ गरी आवश्यक कारबाही थालिने उहाँले बताउनुभयो। पूर्व पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगर अहिले दाङमा ड्रागन फ्रुट खेतीमा तल्लीन हुनुहुन्छ। जीवनका 4 दशक राजनीतिमा खर्चेका विष्ट अहिले कृषि कर्म मार्फत लोकप्रिय हुनुभएको छ। खेती हेर्न अहिले दिनहुँ जसो व्यवसायी र विभिन्न पार्टीका नेताहरू समेत आइरहेको र सबैले व्यवसाय गर्ने हौसला लिइरहेको विष्टले बताउनुभयो। विष्टले दाङको बिजौरीमा 66 कट्ठा जग्गा 15 वर्षका लागि भाडामा लिएर 2 वर्षदेखि ड्रागन खेती गरिरहेका छन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब शेयर कारोबारको पहिलो दिन आज शेयर कारोबार मापक नेप्से परिसूचक 2300 बिन्दु माथि पुगेको छ। नेप्से परिसूचक आज 28.46 अङ्कले बढेर 2315 बिन्दुमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। गत बुधबार नेप्से परिसूचक 18.81 अङ्कले उकालो लागेर 2286.54 बिन्दुमा पुगेको थियो। पछिल्लो केही समय यता शेयर बजारले पटक पटक नयाँ रेकर्ड बनाउँदै आएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। नेप्सेमा आज कारोबार भएका जलविद्युत बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले समग्र बजारमा उल्लेख्य सुधार देखिएको हो। सबैभन्दा धेरै व्यापार कम्पनी समूहको उपसूचक 9.24% ले बढेको छ। यस्तै विकास बैंकको 4.61, लघुवित्तको 3.19%, अन्यको 3.4% र वित्त समूहको उपसूचक 2.52% ले बढेको छ। नेप्सेमा आज कुल 208 कम्पनीका 50,607 कारोबारबाट 1,50,35,221 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,37,42,67,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले आगामी सेप्टेम्बर अगावै सम्पूर्ण वयस्कलाई कोरोना संक्रमण विरुद्धको खोप लगाउने योजना पूरा हुने जनाएको छ। विदेश मन्त्री डोमिनिक राओले आगामी फेब्रुअरी मध्यसम्ममा 1.5 करोड जनालाई खोप लगाउने बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै स्प्रिङ अर्थात् जुन 21 सम्म थप 1,70,00,000 जनामा खोप लगाउने बेलायतले जनाएको छ। खोप कार्य सञ्चालनका लागि आगामी 10 दिनभित्र अस्थायी खोप केन्द्रको विस्तार गरिने विदेश मन्त्री राओले बताउनु भएको छ। आज एकै दिन बेलायतमा 3,24,233 जनामा संक्रमण विरुद्धको खोप लगाइएको छ। यो सँगै बेलायतमा हालसम्म 25 लाख जनाले संक्रमण विरुद्धको खोप लगाएका छन्। नयाँ स्वरूपको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएकाले सावधानी पनि बढाउँदै लगिएको उहाँले बताउनुभयो। गत सातादेखि विदेशबाट भित्रिने सबैजनालाई अनिवार्य क्वारेन्टिनमा बस्नै पर्ने बेलायतले उर्दी जारी गरेको छ। बेलायतमा हालसम्म 33,67,070 जनामा संक्रमण पुष्टि भएको छ। 88,747 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण नजिकिँदै गर्दा हजारौं आप्रवासी सीमा क्षेत्रतर्फ अघि बढेका छन्। होन्डुरसबाट ग्वाटेमालातिर 7,000 देखि 8,000 भन्दा बढी आप्रवासीको लहरको अमेरिका प्रवेश गर्ने आशासहित अघि बढेको न्युयोर्क टाइम्सले जनाएको छ। यसअघि नवनिर्वाचित राष्ट्रपति बाइडेनले सीमा सुरक्षा र अध्यागमन लगायतका क्षेत्रमा ट्रम्प प्रशासनले ल्याएका नीतिहरू उल्ट्याउने प्रतिबद्धता जनाउनु भएको थियो। यद्यपि अमेरिकातर्फ अघि बढेको सो भिडलाई ग्वाटेमाला र मेक्सिको सरकारले रोक्न सक्ने न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। अब खेल समाचार। बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गर्दा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। आज भएको खेलमा बागमतीले डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबलाई 7 विकेटले पराजित गर्यो भने आर्मीले कर्णाली प्रदेशलाई 80 रनले हरायो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 112 रनको लक्ष्य बागमतीले 34 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको बागमतीको जितमा नट आउट रहँदै पृथ्वी बास्कोटाले 48 र ईशान पाण्डेले 17 रन बनाए। यद्यपि बागमतीको सुरुवात भने राम्रो थिएन। 35 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै पृथ्वी र ईशानले चौथो विकेटका लागि नट आउट 79 रनको साझेदारी गरे। पारस खड्का 17, अदिल खान 12 र आकाश थापा 1 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीको नाममा
1-1 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको पुलिस 29 ओभर 3 बलमा 111 रनमा अल आउट भएको थियो। पुलिसको इनिङ्समा दिपेन्द्र सिंह ऐरी र अरिफ शेखले समान 21 तथा सुनिल धमला र कुशल भुर्तेलले समान 17 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बागमतीका नन्दन यादव र तिलक भण्डारीले समान 4 तथा राम नरेश गिरीले 2 विकेट लिए। यस्तै मुलपानी क्रिकेट मैदानमा समूह ए अन्तर्गत त्रिभुवन आर्मीले दिएको 195 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 33 ओभरमा 3 बलमा 115 रनमा अल आउट भए। क्याप्टेन रविन्द्र शाहीले 30, हेमन्त ओलीले 16 र निदेश अधिकारीले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। सुसन भारीले 4, शाहाब आलमले 2, रोहित पौडेलले 2 र हरि चौहानले 1 विकेट लिए। यसअघि क्याप्टेन विनोद भण्डारी र अनिल मण्डलले चौथो विकेटका लागि 115 रनको साझेदारी गरेपछि आर्मीले 43 ओभर 1 बलमा अल आउट हुँदै 195 रनको योगफल तयार पारेको थियो। अनिल 89 र विनोद 41 रनमा आउट भए। दिपेश अधिकारी, राज शाह र दिवन पुनले समान 2-2 विकेट लिए। लिगमा भोलि बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा प्रदेश 1 र गण्डकी प्रदेश बीच खेल हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले चैत्र दोस्रो संस्करणको एनएफजेफ सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 आयोजना गर्ने भएको छ। मञ्चले आज पत्रकार सम्मेलन गरी आगामी चैत्र 6 गते सो कार्यक्रम गर्ने जनाएको हो। अवार्डमा 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षकलाई विभिन्न 9वटा विधामा अवार्ड प्रदान गर्ने आयोजकले जनाएको छ। अघिल्लो वर्षमा जस्तै यस वर्ष उत्कृष्ट खेलाडी पुरुष र महिला, उत्कृष्ट प्रशिक्षक, वर्ष युवा खेलाडी, स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्डका साथै यो वर्षदेखि पिपल्स चोइस अवार्ड तथा सुदूरपश्चिम आइकन महिला र पुरुष विधामा नगद सहित अवार्ड प्रदान गरिने आयोजकले उल्लेख गरेको छ। कम्तीमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अस्ट्रेलियन ओपन टेनिस खेल्न कतारको दोहाबाट मेलबर्न पुगेका खेलाडी प्रभावित भएका छन्। चार्टर फ्लाइट मार्फत मेलबर्न उत्रिएका 3 जनामा हिजो र 1 जनामा आज संक्रमण पुष्टि भएको हो। सोही जहाजबाट मेलबर्न पुगेका शीर्ष वरियताका भिक्टोरिया अजरेन्का, स्लोएन स्टेफन्स, केही निसिकोरी, एङ्गेलिक केयरबर र हेथर वाट्सन बढी प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। 2वटा जहाजबाट मेलबर्न पुगेका करिब 47 जना खेलाडी होटलमै आइसोलेसनमा रहेका छन्। यी मध्ये 3 जनाले अस्ट्रेलियन ओपनको जारी नियममा परिवर्तन नल्याए फेब्रुअरी 8बाट हुने प्रतियोगिता खेल्न नपाउने बताएका छन्। करिब 14 दिनको क्वारेन्टिन बसाएपछि पीसीआर रिपोर्ट नेगेटिभ आए मात्र उनीहरू कोर्टमा फर्कनेछन्। यद्यपि यो बीचमा उनीहरूको अभ्यास भने होटलको कोठामै सीमित हुने भएको छ। खेलकुदकै अर्को प्रसङ्गमा श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड जित नजिकै पुगेको छ। गालेमा घरेलु टोली श्रीलङ्काले दिएको 74 रनको सामान्य लक्ष्य पछ्याएको इङ्ल्यान्डले चौथो दिनको खेलको समाप्तिमा 3 विकेट गुमाएर 38 रन बनाएको छ। खराब प्रकाशका कारण अन्तिम 5 ओभरको खेल सम्भव नभएपछि जितका लागि इङ्ल्यान्डले अन्तिम दिनको खेल कुर्नुपर्ने भएको हो। अन्तिम दिन उसलाई जितका लागि मात्र 36 रन आवश्यक छ र उसँग 7 विकेट बाँकी छ। जोनी ब्रेस्टो र ड्यान लोरेन्स नट आउट छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।